सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। 274 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। शुक्रबार पछिल्लो 24 घण्टामा थप 274 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 3 जनाको मृत्यु भएको छ। त्यस्तै 270 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा थप 274 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 7691 जनाको पीसीआर परीक्षण गर्दा 269 जना र 1325 जनाको एन्टिजेन परीक्षण गर्दा 24 जना गरी 274 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 270 जना निको भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,21,347 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,570 पुगेको छ भने 8,08,353 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,522 जना रहेका छन्, जसमध्ये 5,247 जना होम आइसोलेसनमा रहेका छन् भने 275 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 104 जना आइसियु र 25 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 8 बाल बालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 31 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश नम्बर 2 मा खोप भण्डारण गृह स्थापना भएको छ। यसअघि प्रदेश 2 मा खोप भण्डारण गृहको अभाव थियो। नेपाल सरकारको आर्थिक लगानी तथा कोभ्याक्स सुविधा अन्तर्गत युनिसेफले मिशनरी सहयोगमा जनकपुर धाममा खोप भण्डारण गृहको स्थापना गरेको हो। पहिलो चरणमा खोप भण्डारण गर्ने 2वटा युनिटको निर्माण भएको प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रका प्रमुख डाक्टर प्रमोद यादवले जानकारी दिनुभयो। 40,000 लिटर क्षमताको 2वटा युनिटको निर्माण गरिएको छ। त्यसमध्ये लाखौं डोज खोप भण्डारण गरेर राख्न मिल्ने यादवले बताउनुभयो। प्रदेश नम्बर 2 मा खोप भण्डारणको अभाव हुँदा 1 को विराटनगर तथा बागमती प्रदेशको हेटौडाबाट खोप मगाउनु पर्ने समस्या थियो। यसअघि खोपको समयमा आपूर्ति नभएका कारण जनस्वास्थ्यमा नकारात्मक असर पर्ने गरेको थियो। निकट भविष्यमा नै थप 2वटा युनिट निर्माण गरेपछि खोप भण्डारण गृहको क्षमतामा वृद्धि गर्ने तयारी छ। युनिट थपिएपछि क्षमतामा निकै वृद्धि भएर अन्य प्रदेशमा पनि पठाउन सकिने यादवले बताउनुभयो। खोपका लागि उचित तापक्रम नभएको खण्डमा खोपको प्रभाव कम भएर कतिपय अवस्थामा खोपले काम नगर्ने अवस्था हुने गरेकोले खोप भण्डारण गृहको निर्माण निकै महत्त्वपूर्ण मानिन्छ। यादव बालरोग विशेषज्ञ समेत हुन्। अब नियमित रूपमा बालबालिकाका लागि प्रदान गर्ने दादुरा, रुबेला, बीसीजी, डीपीटी, पोलियो, एफआईपीभी, भीसीभी, रोटा जस्ता खोप सहित एन्टी स्नेक भेनम सहित खोपहरू भण्डारणका लागि समस्या नहुने उहाँको भनाइ छ। प्रदेश नम्बर 2 स्वास्थ्य निर्देशनालयका निर्देशक विजय कुमार झाले प्रदेशको मध्यम भागमा भण्डार गृह भएकोले आपूर्तिमा सहजता हुने विश्वास व्यक्त गर्नुभयो। अहिले नवनिर्मित प्रदेश खोप भण्डारण गृहमा कोरोना विरुद्धको मोडर्ना खोपका 4,47,000 डोज भण्डारण गरेर राखिएको छ। खोप भण्डारण गृह निर्माण भएपछि पालिकाको वाडासम्म सञ्चालन हुने नियमित खोप कार्यक्रमलाई ठूलो मद्दत पुग्ने यादवले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदेश 2 सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको 2 दर्जन सम्पन्न योजनाको अनुसन्धान थालेको छ। मुख्यमन्त्री कार्यालयमा छापामारी गरेर साइकल खरिदमा फाइल लगेको घटना सेलाउन नपाउँदै अख्तियारले भौतिक पूर्वाधार मन्त्रालयको 2 दर्जन सम्पन्न योजनाको अनुसन्धान थालेको हो। विभिन्न योजनाहरूमा व्यापक भ्रष्टाचार भएको भनी परेको उजुरीका आधारमा अख्तियारले ती अनुसन्धानका थालेको सुरु गरेको छ। तात्कालीन भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलको पालामा भएको विकास योजनाको अख्तियारले अनुसन्धान गरिरहेको छ भने केही योजनाको फाइल झिकाउन समेत मन्त्रालयलाई पत्रचार गरेको छ। योजनामा भ्रष्टाचार भएको भन्ने उजुरीको आधारमा हालसम्म 20 वटा योजनाको छानबिन गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बर्दिवासका सूचना अधिकारी उपसचिव मणिराम गेवालीले बताउनुभयो। सडक निर्माण सम्बन्धी 20 वटा योजनाको स्थलगत नाप जाँच गरिएको उहाँको भनाइ छ। धेरै उजुरी परेको छ। उजुरीकै आधारमा सो योजनाहरूको फिल्डमै प्रविधिक सहित टोली पुगेर नाप जाँच गर्नुपर्छ। उहाँले 1 हप्तामा मन्त्रालयले निर्माण गरेको 20 वटा जति सडक हामीले नाप गरिसकेका छौं, फाइल हेरिसकेका छौं। सो मन्त्रालयमा भ्रष्टाचार भएको भन्दै अख्तियारमा थुप्रै उजुरीहरू समेत परेका छन्। सोनलले मन्त्री हुँदा प्रदेशको अस्थायी राजधानी जनकपुर धामबाट प्रदेश जिल्ला
सदरमुकामसम्म सञ्चालनका लागि खरिद गरेको 5 वटा बस अझसम्म सञ्चालन हुन सकेको छैन। मधेस भवन परिषदमा थन्किएको ती बस पत्रु बन्न लागेका छन्। बस खरिदमा पनि तत्कालीन मन्त्री सोनलले व्यापक अनियमितता गरेको उजुरी अख्तियारमा परेको छ। उजुरीको आधारमा छानबिनका लागि बस खरिद लगायतका कागजातहरू उपलब्ध गराउन केही दिनअघि मन्त्रालयमा पत्राचार गरेका छौं। अनुसन्धान भइरहेको कुराको प्रतिवेदन तयार हुन्छ उहाँले भन्नुभयो। तत्कालीन मन्त्री सोनलले हाल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा प्रदेश 2 का अध्यक्ष एवं संसदीय दलका नेता हुन्। उनी प्रदेश सरकार स्थापनाको समय तत्कालीन राष्ट्रिय जनता पार्टी नेपाल राजपाबाट नेतृत्व गर्दै भौतिक पूर्वाधार विकास मन्त्री बनेका थिए। महन्त ठाकुरको पक्षमा लागेपछि उनलाई मुख्यमन्त्री लालबाबु राउतले बर्खास्त गरेका थिए। जनकपुर धाम उपमहानगरपालिकामा पुनः जनप्रतिनिधिहरू बीच विवाद सुरु भएको छ। नगर प्रमुख लाल किशोर शाहको विरुद्धमा वार्ड अध्यक्ष तथा सदस्यहरू आन्दोलनमा उत्रिएका छन्। पटक पटक आग्रह गर्दा पनि नगर प्रमुख लाल किशोर शाहले नगरको सरसफाईका लागि कुनै चासो नदेखाएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। शुक्रबार आफूहरूलाई नगरको समस्या सम्बन्धमा वार्ता गर्नका लागि बोलाइएको समयमा नगर प्रमुख शाहको निर्देशनमा उल्टै घेरा हालेर कुटपिट गर्ने प्रपञ्च रचिएको उनीहरूले आरोप समेत लगाएका छन्। वार्ड नम्बर 7 का वार्ड अध्यक्ष जानकीराम शाहले नगरमा थुप्रिँदै गएको फोहोरले दुर्गन्धित बढ्दै गएको अवस्थामा आफूहरूले पटक पटक मेयरसँग आग्रह गरे पनि कुनै सुनवाई नगरेको र उल्टै आफ्नो कार्यकक्षमा बोलाएर गुण्डा शैलीमा आफूमाथि जाई लागेको आरोप लगाउनुभयो। आफूहरूको मागलाई सम्बोधन गर्न आग्रह गर्न आउँदा गुण्डा लगाएर हप्काएको उहाँको आरोप छ। वार्ड नम्बर 3 का वार्ड अध्यक्ष दीपेन्द्र कुमार शाहले शुक्रबार बिहान 11 बजेको समय दिएपछि आफूहरू मेयर शाहसँग भेटघाट गर्न गएको बेला बाहिरबाट लठैत मंगाएर आफूहरूलाई धम्की दिएको आरोप लगाउनुभयो। उहाँले मेयर शाहको उपमहानगरपालिकाको माहौल भयभीत बनाएर राखेको समेत बताउनुभयो। आफूहरूले बहुमतबाट पारित गरेर दिएको योजनाहरूलाई समेत नगर प्रमुख शाहले आफू अनुकूल परिवर्तन गरेको उहाँको आरोप छ। यसअघि पनि सरसफाई सम्बन्धी कुरा गर्न उपमहानगरपालिका कार्यालयमा जाँदा वार्ड नम्बर 4 का वार्ड अध्यक्ष सुदर्शन सिंह, वार्ड सदस्य पंकज मण्डललाई सरसफाई कर्मचारीले दुर्व्यवहार समेत गरेको उहाँको भनाइ छ। वार्ड अध्यक्षहरूले आफ्नो कुरा राख्न खोज्दा मेयर शाहले बाउन्सर लगाएर हप्की दप्की दिइरहेको तथा उपमहानगरको हरेक कुनामा बाउन्सरहरू भरिभराउ रहेको जिकिर समेत गर्नुभयो। उपमहानगरसँग सरोकार नै नरहेका बाहिरका युवाहरूलाई मंगाएर आफूहरूलाई पिटपाट गर्न खोजेको वार्ड नम्बर 4 का अध्यक्ष सुदर्शन सिंहको आरोप छ। उहाँले मेयर शाहले आफूहरूको वाडाको योजना बिगारेकोले यस वर्ष कुनै पनि काम नै नगर्न नसकेको समेत बताउनुभयो। मेयर शाहको कार्यकक्षबाट वार्ड अध्यक्षहरू बाहिर निस्केपछि केही बेर नगर प्रहरी र उनीहरू बीच धक्कामुक्की समेत भएको थियो। विभिन्न निर्णयको प्रतिलिपि सहित सूचना नदिएको भन्दै सप्तरीको तिलाठी कोइरारी गाउँपालिकाका प्रशासकीय अधिकृतको कार्यकक्षमा उपाध्यक्षले नै तालाबन्दी गरेका छन्। गाउँपालिकाकी उपाध्यक्ष सुचिता कुमारी यादव सहित गएको बुधबार प्रशासकीय अधिकृत केशव झाको कार्यकक्षमा तालाबन्दी गरेकी थिइन्। तालाबन्दी सहित उपाध्यक्ष लगायतले धरना समेत राखेका छन्। आर्थिक वर्ष 78-79 को राजस्व परामर्श समितिको बैठकको निर्णयको प्रतिलिपि, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको निर्णयको प्रतिलिपि, बजेट तथा कार्यक्रम योजना तर्जुमा समितिको बैठकको प्रतिलिपि, गाउँपालिकाबाट वाडाहरूमा पठाएको बजेट सिलिङको पत्र र वाडाहरूबाट प्राप्त भएको बजेटको सिलिङको प्रतिलिपि, आर्थिक वर्ष 78-79 को गाउँ सभाको निर्णय सहितको प्रमाणित प्रतिलिपि लगायतका उपलब्ध गराउनुपर्ने उपाध्यक्षको माग छ। यसअघि पटक पटक सूचनाको हक सम्बन्धी विभिन्न निर्णयहरूको प्रतिलिपि माग गर्दा पनि गाउँपालिकाका अध्यक्ष सतीश सिंह र प्रशासकीय अधिकृत समेतले कुनै चासो नदिएकोले बाध्य भएर केही कार्यपालिकाका सदस्यहरू मिलेर तालाबन्दी गर्नु परेको उपाध्यक्ष यादवको भनाइ छ। आफूहरूको माग सम्बोधन नभएसम्म आन्दोलन जारी रहने उपाध्यक्ष यादवले बताउनुभयो। सिराहामा सवारी दुर्घटना हुँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। जिल्लाको लाहान नगरपालिका वार्ड नम्बर 3 स्थित लाहान ठाडी सडक खण्डमा मोटरसाइकल र टिपर दुर्घटना हुँदा सप्तरीका एकै परिवारका 3 जनाको मृत्यु भएको छ भने अर्का 1 जना घाइते भएको प्रहरीले जनाएको छ। सिराहाको लोकहा ठाडीबाट घरतर्फ आउँदै गरेको प्रदेश 201-002 प 2682 नम्बरको मोटरसाइकललाई 101 क
261 नम्बरको टिप्परले ठक्कर दिएपछि दुर्घटना भएको हो। सो दुर्घटनामा सप्तरीको बलान बेहुला गाउँपालिका वार्ड नम्बर 2 दिघियाका 60 वर्षीय मोतीलाल यादव, उनका भतिजा 30 वर्षीय रामकुमार यादव र 8 वर्षीय नाति अभिषेक यादवको मृत्यु भएको इलाका प्रहरी कार्यालय लाहनका प्रहरी नायब उपरीक्षक तपन दाहालले जानकारी दिनुभयो। प्रहरी नायब उपरीक्षक दाहालका अनुसार दुर्घटनामा एकजनाको बच्चा घाइते भएका छन्। ठक्कर दिने टिप्पर र चालक प्रहरीको नियन्त्रणमा रहेको छ। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले क्रिकेट खेलाडीमाथि गरिएको कारबाहीबारे प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानकर्षण गराउनु भएको छ। शुक्रबार बिहान प्रधानमन्त्री देउवालाई बालुवाटारमा भेटेर प्रचण्डले क्रिकेट खेलाडीलाई गरिएको कारबाहीबारे ध्यानकर्षण गराएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। प्रधानमन्त्रीसँगको भेटमा अध्यक्ष प्रचण्डले क्रिकेट खेल मार्फत नेपाललाई विश्वसामु चिनाउन योगदान गरेका खेलाडीहरूलाई दुरुत्साहित हुने ढंगले कारबाही गर्नु गलत भएको भन्दै ध्यानकर्षण गराउनुभयो। प्रचण्डको सचिवालयका अनुसार जवाफमा प्रधानमन्त्री देउवाले यो कारबाहीबारे आफूले बुझ्ने बताउनुभयो। गत मङ्सिर 29 गते नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह एरी सहित 4 क्रिकेटरमाथि कारबाही गरेको थियो। मल्लका अनुसार माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री देउवालाई कांग्रेस सभापतिमा निर्वाचित भएको बधाई समेत दिएका थिए। भेटको अवसरमा सदन सुचारू गर्ने लगायतका समसामयिक राष्ट्रिय मुद्दामा सर्वदलीय बैठक बोलाउने विषयमा पनि छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। नेपाली कांग्रेसको पिछडिएको क्षेत्रबाट सहमहामन्त्रीमा युवा नेता बद्री पाण्डे निर्वाचित भएका छन्। केन्द्रीय निर्वाचन समितिले दिएको जानकारी अनुसार पाण्डे सहमहामन्त्रीमा निर्वाचित भएका हुन्। निर्वाचित भएका पाण्डेले 2411 मत ल्याउँदा अर्का उम्मेद्वार जीवन बहादुर शाहीले 2133 मात्रै मत ल्याए। निर्वाचित पाण्डे शेखर कोइराला समूहका नेता हुन्। त्यसैगरी नेपाली कांग्रेसका खसारे क्लस्टरको सहमहामन्त्रीमा किशोर सिंह राठौड निर्वाचित भएका छन्। उनले 2576 मत ल्याए भने उनका प्रतिस्पर्धी देवराज चालिसेले 2059 मत मात्र प्राप्त गरेका थिए। नेपाली कांग्रेसको मुस्लिम सहमहामन्त्रीमा फर्मुल्ला मन्सुर निर्वाचित भएका छन्। उनले 2776 मत ल्याए भने अर्का उम्मेद्वार शेख वकिलले 1871 मत ल्याए। नेपाली कांग्रेसको थारू क्लस्टर तर्फको सहमहामन्त्रीमा उमाकान्त चौधरी निर्वाचित भएका छन्। केन्द्रीय निर्वाचन समितिले दिएको जानकारी अनुसार तेजुलाल चौधरीलाई हराउँदै उमाकान्त निर्वाचित भएका हुन्। निर्वाचित भएका उमाकान्तले 2756 मत ल्याउँदा अर्का उम्मेद्वार तेजुलाल चौधरीले 1877 मत ल्याए। निर्वाचित चौधरी पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाका समूहका हुन्। कांग्रेसको 14औं महाधिवेशनमा सिटौला समूहले शेरबहादुर देउवा समूहलाई सहयोग गरेको थियो। निर्वाचित चौधरी उनकै देउवा समूहबाट उम्मेद्वार थिए। नेपाल सरकार मन्त्री परिषदको बिहीबार बसेको बैठकले विभिन्न निर्णयहरू गरेको छ। बिहीबार बसेको मन्त्री परिषदको बैठकले नेपालको राजस्व परामर्श विकास समिति सदस्य निर्मल हरि अधिकारीको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी योजनाको लागि विश्व बैंकबाट प्राप्त हुने 18 मिलियन अमेरिकी डलर थप ऋण सहायता प्राप्त गर्ने वार्ता टोली गठन निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। त्यस्तै विनोद कुमार भट्टराईलाई नेपाल न्याय सेवा कानून समूहको राजपत्राङ्कित प्रथम श्रेणी र राम प्यारी सुनवारलाई नेपाल न्याय समूहको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। मन्त्री परिषदको बैठकले सन्दीप चन्द्र बानिया, सुदीप चन्द्र बानिया र आत्माराम कुर्मीको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी नेपाली नागरिकताबाट हटाउने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। सरकारका प्रवक्ता कार्कीका अनुसार सरकारका प्रवक्ता कार्कीका अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिस बमोजिम पूर्ण प्रसाद पौडेल सहित 29 जना व्यक्तिहरूलाई 23,20,000 रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउने भारतीय सशस्त्र सीमा बलको 18औं वार्षिकोत्सव कार्यक्रममा सहभागी हुन सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई स्वीकृति दिने भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्रालय अन्तर्गत गरीबी निवारण कोष अभिलेख व्यवस्थापन कार्यक्रम कार्यान्वयनका लागि 5 जना अधिकृतहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने भोटे ओडर आँखा उपचार केन्द्र सुन्दर बजार लमजुङलाई भवन निर्माण गर्न एक रोपनी जग्गा लीज उपलब्ध गराउने स्वीकृति दिने र राष्ट्रिय युवा परिषदको उपाध्यक्ष नियुक्तिका लागि डाक्टर दामोदर रेग्मीको अध्यक्षतामा 3 सदस्यीय सिफारिस समिति गठन गर्ने निर्णय पनि भएको छ।
श्री विनोद कुमार भट्टराईलाई नेपाल न्याय सेवा कानुन समूहको राजपत्राङ्कित प्रथम श्रेणी र श्री रामप्यारी सुनवारलाई नेपाल न्याय सेवा न्याय समूहको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति गर्ने। सन्दीप चन्द्र बानिया, सुदीप चन्द्र बानिया र आत्माराम कुर्मीको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी नेपाली नागरिकताबाट हटाउने। सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिस बमोजिम पूर्ण प्रसाद पौडेल समेतलाई 29 जना व्यक्तिहरूलाई रु 23,20,000 क्षतिपूर्ति उपलब्ध गराउने। भारतीय सशस्त्र सीमा बलको 18th एनिभर्सरी डे कार्यक्रममा सहभागी हुन सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई स्वीकृति दिने। एलायन्स फ्रान्सवा काठमाडौँसँग भएको सम्झौता परिमार्जन गरी संशोधित सम्झौतामा हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत गरिबी निवारण कोष अभिलेख व्यवस्थापन कार्यक्रम कार्यान्वयनका लागि 5 जना अधिकृतहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। सिफारिस समिति गठन गर्ने। नेपाली सेना सैनिक प्राविधिक सेवाका सहायक रथी श्री हेगेन्द्र लाल महर्जन र महासेनानी खुमबहादुर कुँवर छेत्रीको पदावधि थप गर्ने तथा सहायक रथी सागर बहादुर केसीलाई अवकाश पूर्व उपरथी दर्जा मानार्थ बढुवा र महासेनानी खगेश्वर अर्यालको अवकाश पूर्व विशेष बढुवा गर्ने। नेपाली सेनाका विभिन्न समूहका रथी सहायक रथी र महासेनानीहरूको सर्व गर्ने। नेपाल विद्युत प्राधिकरणलाई सुर्खेत बिजौरा 33 केबी प्रसारण लाइन आयोजनाको पोल तथा राइट अफ वे संरचना निर्माण गर्नका लागि वीरेन्द्रनगर नगरपालिका र बारा ताल एवं पञ्चपुरी गाउँपालिकामा रहेका चेतना सामुदायिक वन मन्त्रालयको 10.52 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गर्ने। त्यस्तै विभिन्न 13वटा स्थानीय तहलाई विभिन्न परियोजनाका लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने। लोक सेवा आयोगबाट सिफारिस भई आएका डाक्टर प्रज्वल श्रेष्ठ सहित 10 जना उम्मेदवारहरूलाई नेपाल स्वास्थ्य सेवाको 11औं तहको पदमा नियुक्ति गर्ने र शिक्षक सेवा आयोगका 11औं संशोधन नियमावली 2078 लाई स्वीकृति दिने निर्णय गरिएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई सबै खालका अन्यायबाट मुक्ति दिलाउन चाहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित उत्कृष्ट युवा किसान सम्मान कार्यक्रममा अध्यक्ष नेपालले सबैलाई सबै खालका अन्याय अत्याचार र शोषण दमनबाट मुक्ति दिलाउन चाहेको बताउनु भयो। अध्यक्ष नेपालले देशलाई समृद्ध बनाउन पर्याप्त आधारहरू आफूसँग रहेको समेत बताउनु भयो। उहाँले यो देशलाई पिछडिएको अवस्थाबाट समुन्नत बनाउने पर्याप्त सम्भावना रहेको भन्दै देशमा नै नागरिकलाई खानाका लागि चाहिने खाद्यान्नको आवश्यक परिपूर्ति पूरा गर्न सकिने बताउनु भयो। अध्यक्ष नेपालले कृषिमा लाग्दा इज्जत नघट्ने भन्दै सरकारले कृषिलाई बजारसँग जोड्न भौतिक पूर्वाधारको विकासमा जोड दिनुपर्ने बताउनु भयो। उहाँले सरकारले गुणस्तरलाई हेरेर छिटो र छरितो विज्ञान प्रविधिलाई कृषिमा जोड्नुपर्ने बताउनु भयो। राष्ट्रिय सभाको चुनावपछि उपनिर्वाचन भयो भने त्यहाँ पनि हामी जित्नेछ। वैशाख महिनामा स्थानीय तहको चुनाव हुन गइरहेको छ र स्थानीय तहको चुनाव तपाईलाई थाहा छ देशभरिमा 460 वटा गाउँपालिकाहरू छ। देशभरिमा 293 वटा नगरपालिकाहरू छ। जम्मा जम्मी 753 वटा स्थानीय तहहरू छन् र 753 को 1506 जना मेयर उपमेयर प्रमुखको चुनाव हुनेछ। त्यसैगरी 6742 वटा वडाहरू छन्। यी प्रत्येक वडामा 5 जनाको दरले झन्डै 35031 जनाको चुनाव हुनेछ।
यी सबै चिजको निम्ति हामीले तयारी गर्नुपर्छ। तपाईहरु आफ्नो आफ्नो गाउँ ठाउँमा त्यहाँका जनताको माझमा बिज्नुहोस्, उनीहरूलाई पनि एकताबद्ध बनाउनुहोस्, उनीहरूलाई पनि आफूमा समेट्नुहोस्। सहकारिताको काममा सहकारी संगठन बनाउने कुरामा उत्पादन सहकारी, वितरण सहकारी, उपभोग सहकारी, सहकारीका विभिन्न क्षेत्रहरूको अधिकतम प्रयोग गर्ने कुरामा तपाईहरु जुट्नुहोस्। मलाई लाग्दछ तपाईहरु उत्पादनको नेता मात्रै होइन, भोलि जनताको निर्वाचित जनप्रतिनिधि भएर जनताको नेता र त्यहाँ गएर स्रोतलाई आफ्नो स्वार्थमा होइन साँचो अर्थमा निस्वार्थ भावनाले त्यो गाउँ र पालिका र नगरपालिकाको एकदम राम्रो डिजाइन बनाएर विकासको खाका बनाएर बाटा घाटा र जम्मै सुविधाहरू प्रदान गर्ने एउटा शहर जस्तै बनाउने काममा जुट्नुभयो भने चीनमा जानुहुन्छ गाउँ पाउनुहुन्न, सबै शहर भइसक्यो, सबै शहर भइसक्यो। हामी पनि प्रत्येक गाउँलाई शहर भने के हो, सुविधा सम्पन्न ठाउँ, राम्रो बाटाघाटाहरू, पढाइदेखि लिएर जम्मै सुविधा सम्पन्नताहरू, रोजगारीदेखि लिएर जम्मै आफ्नो विकासका सबै क्षेत्रहरूमा पहुँचहरू, यी सबै कुराहरू गर्न सकिन्छ। र किसानहरू वास्तवमा शानका प्रतीक पनि हुन्, देशको मानका प्रतीक पनि हुन्। तपाईं किसान दाजुभाइ दिदीबहिनीहरू कृषि क्षेत्रमा संलग्न भएको कुरामा गौरव बोध गर्नुहोस्। अध्यक्ष नेपालले नेपालमा पर्यटन, जलविद्युत र कल कारखानाहरूको खोल्ने बलियो सम्भावना रहेको तर यसमा गहिरो अध्ययन अनुसन्धान आवश्यक रहेको बताउनुभयो। उहाँले प्रविधिको प्रयोगसँगै वातावरणलाई पनि त्यतिकै महत्त्व दिन आवश्यक रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता झलनाथ खनालले अबको निर्वाचनमा केपी ओलीले झापाको आफ्नै निर्वाचन क्षेत्रमा पनि जित्न नसक्ने दाबी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा नेकपा एकीकृत समाजवादी पार्टी काठमाडौँ महानगर कमिटीले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा खनालले ओलीले मुलुक र जनतामाथि घात गरेको भन्दै अबको निर्वाचनमा झापाबाट पनि चुनाव जित्न नसक्ने दाबी गर्नुभयो। उहाँले ओलीलाई आकाशे खुर्सानीको संज्ञा दिँदै धरतीमा रहेका जनतामाथि गद्दारी गरेको तर्क गर्नुभयो। पार्टीको नीति र सिद्धान्तलाई कुल्चेर ओलीले पार्टी र जनताको साथ जनतामाथि धोका दिएको उहाँको भनाइ छ। खनालले अबको निर्वाचनमा आफ्नै पार्टीको जितलाई कसैले रोक्न नसक्ने तर्क गर्नुभयो। छोटो समयमा पार्टी निकै बलियो भएको भन्दै उहाँले छोटो समयमा पार्टीको सबै कमिटी निर्माण गरिएको जिकिर गर्नुभयो। पार्टीका नीति र सिद्धान्तहरूलाई कुल्चेर हामीले जुन चुनावमा घोषणापत्र अगाडि सारेका थियौं त्यो घोषणापत्रका भावनाहरूलाई समेत कुल्चेर केपी ओली पुरै पुँजीवादको दिशामा, दक्षिणपन्थी अवसरवादको दिशामा लागे। त्यसले गर्दाखेरि जनतामाथि भयानक ठुलो धोका भयो, पार्टीमाथि पनि धोका भयो, यो राष्ट्रमाथि पनि धोका भयो। कमेडहरू त्यो धोका भएको हुनाले यो धोका नेताले दिइरहेको छ, हामी चुप लागेर बस्यौँ भने त भएन। त्यसो हुनाले अब यो नेतृत्वले काम गर्न सक्दैन। जसरी पहिलेको रायमाझीको नेतृत्वले धोका दिएको थियो पार्टीलाई, यो रायमाझी जस्तै अहिलेको केपी ओलीले पनि हामीलाई धोका दियो, राष्ट्रलाई धोका दियो र कम्युनिस्ट आन्दोलनलाई धोका दियो। त्यो निष्कर्षमा हामी पुगिसकेपछि अब यो पार्टीमा विद्रोह गर्नुको अर्को विकल्प रहेन, हामीले सकेको छैन। तर यति छोटो अवधिमा हामीले माथि केन्द्रीय कमिटी निर्माण गर्यौं, केन्द्रीय निकायहरू निर्माण गर्यौं, 7वटा प्रदेशमा प्रदेश कमिटीहरू निर्माण गर्यौं, 77 जिल्लाहरूमा जिल्ला कमिटीहरू निर्माण गर्यौं र अहिले हामी जति पनि पालिकाहरू र वार्डहरू छन् त्यो पालिका र वार्डहरूमा पार्टी राष्ट्रव्यापी रूपमा विस्तार हुँदैछ र हामी पार्टी सदस्यहरू व्यापक रूपले विस्तार गर्दैछौँ र ठुलो सङ्ख्यामा देशव्यापी रूपमा अहिले हाम्रो पार्टीमा प्रवेशको एउटा लहर आइरहेको छ। त्यही लहरको एउटा झाँकी आज हामीले काठमाडौँको यो 14 नम्बर वार्डमा देखिरहेका छौँ कमेडहरू र धेरैतिर यो प्रकारको एउटा लहर चलिरहेको छ र तपाईहरू जो 14 नम्बर वार्डका साथीभाइहरू हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ,
कमेडहरू हुनुहुन्छ, तपाईँहरूले आज जो निर्णय गर्नुभयो, अब 14 नम्बर वार्डको भाग्य भविष्य बदलिन्छ कमेडहरू। अब हामी नयाँ ढङ्गले जान सक्छौँ। कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्ताहरू एकीकृत समाजवादी प्रवेश गरेका थिए। नेपाली कांग्रेसका नवनिर्वाचित उपसभापति धनराज गुरुङले अब पार्टीमा रूपान्तरणको अभियान पार्टी सभापति शेरबहादुर देउवाबाट सुरु गर्ने बताउनु भएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले पार्टी रूपान्तरणको कुरालाई मुख्य नारा बनाएको भन्दै अब रूपान्तरणको अभियान सभापतिबाटै सुरु गर्ने धारणा राख्नुभयो। गुरुङले आफूहरू पनि अब अग्नि परीक्षामा रहेको भन्दै पार्टीमा भागभण्डा नगरी पद्धति अनुसार चल्ने वातावरण निर्माण गर्ने उल्लेख गर्नुभयो। उहाँले जनताको बीचमा व्यक्तिको अनुहार लिएर जाने भन्दा पनि विचार र सिद्धान्त लिएर जाने बताउनुभयो। पार्टीभित्र अब सत्ता र प्रतिपक्ष नरहेको उहाँको भनाइ छ। त्यसको बारेमा छलफल गरौँ न, त्यसको बारेमा संविधान परिवर्तनको लागि छलफल गर्नुपर्ने आवश्यकता हामीले महसुस गरौँ न। तर अहिले इलेक्सनको एजेन्डा भनेको संविधान परिवर्तन गरेर कार्यकारी राष्ट्रपति डाइरेक्ट इलेक्टेड प्रधानमन्त्रीको सवाल भन्दा त्योभन्दा पनि जनतालाई सुशासन दिने सवालमा कमिसन तन्त्रले चाहिने सर्लक्क मिलेको राजनीतिलाई त्यहाँबाट उकाट्नु छ, त्यहाँबाट निकाल्नु छ। सबभन्दा कुरो त्यो गणेशमानजीको सुपुत्र प्रकाशमानजीलाई त सानैदेखि राजनीतिक संस्कारको पाठशाला घरै बन्यो। त्यस्तो राजनीतिक पाठशालामा हुर्किएको व्यक्तिको बारेमा मैले धेरै टीका टिप्पणी गर्न आवश्यक छैन, तपाईँहरूको अगाडि छ। उहाँले नवनिर्वाचित सभापति देउवालाई आफूहरू जस्तै बनाएर अघि बढाउने र रूपान्तरण गर्ने दाबी गर्नुभयो। अब आर्थिक समाचार। पुँजीगत विकास खर्च निराशाजनक बन्दै गएपछि अर्थ मन्त्रालयले सरकारवाला मन्त्रालयसँग तागेदा सुरु गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले शुक्रबार अर्थ मन्त्रालयमा सरकारवाला विकास मन्त्रालयका मन्त्रीहरूलाई बोलाएर पुँजीगत खर्च बढाउन तागेदा गरेका हुन्। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले पुष महिनाभित्र आफ्नो मन्त्रालयको बजेटको 30% रकम खर्च गरिसक्ने मन्त्रालयहरूलाई आग्रह गर्नुभयो। समयमा पुँजीगत खर्च हुन नसक्दा तरलतामा समेत असर परेको भन्दै उहाँले विकासे खर्च गर्ने मन्त्रालयहरूलाई चाँडो खर्च गर्न तागेदा गर्नुभयो। कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादव, स्वास्थ्य मन्त्री विनोद खतिवडा, खानेपानी मन्त्री उमाकान्त चौधरी लगायत सहभागी थिए। बजेटको ढिला सुस्ती अर्थ मन्त्रालयले गर्न मिल्दैन, गर्न पाउँदैन र गर्ने छैन। उहाँले मन्त्रीहरूसँग आफ्नो मन्त्रालयको बजेटको 30% बजेट यो महिनाभित्र खर्च भएको हुनुपर्छ, समयमै खर्च गर्ने अर्थ मन्त्रालयले गर्नुपर्ने समन्वय लगायतका काम समयमै गर्ने प्रतिबद्धता उहाँको छ। बजेट खर्चको चौमासिक समीक्षा गर्दा खर्च हुने नसकेको अवस्था देखिएको, त्यसलाई रकमान्तर गरिने उहाँको भनाइ छ। बजेट त्यही बसिराख्दैन, यो बजेट अन्तिममा दिन्छु भनेर मानिने वाला छैन, अन्तिममा निकासा पनि गरिने छैन। उहाँले असारमा आएर बजेट निकासा हुँदैन, जे निकासा हुनु हो पहिला नै हुन्छ, खर्च हुँदैन भने खर्च हुने ठाउँ पठाइदिन्छ। उहाँले समयमै खर्च नहुने स्थिति देखिए प्रदेश तथा स्थानीय तह लगायतका खर्च हुने स्थानमा बजेट हस्तान्तरण गरिने समेत बताउनुभयो। खर्च गर्नुस्, बजेट लिनुस्। मन्त्री शर्माले खर्च गर्नुहुन्न, त्यो बजेट समातेर बस्न पाउनुहुन्न, अर्थले फाइल 3 दिनभित्र फिर्ता गरिसक्ने भन्दै सोही रफ्तारमा काम गर्न समेत निर्देशन दिनुभयो। चालु आर्थिक वर्ष 78-79 को पहिलो महिनाबाटै खस्किएको विकास खर्च 5औं महिनासम्म आइपुग्दा पनि सुधार हुन सकेको छैन। महालेखा परीक्षक कार्यालयका अनुसार मन्सिर मसान्त बुधबारसम्म विकास खर्च लक्ष्यको 6.46% मात्र हुन सकेको छ। चालु आर्थिक वर्षमा सरकारले कुल विकास खर्च गर्ने लक्ष्य 4 खर्ब 39 अर्ब 65 करोड रुपियाँ राखेको छ। यो रकम खर्च गर्न साउनबाटै हरेक महिना औसतमा मासिक 36 अर्ब रुपियाँ विकासको काममा खर्च हुनुपर्छ, तर 5 महिनासम्मको प्रगति भने दयनीय छ। मन्सिर मसान्तसम्म सरकारले मात्र 28 अर्ब 40 करोड रुपियाँ मात्र खर्च गर्न सकेको छ। यो मासिक 5 अर्ब 68 करोड रुपियाँ मात्र प्रगति हो। तथ्याङ्क अनुसार 5 महिनामा चालु खर्च भने 31% भन्दा माथि पुगिसकेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार यस अवधिमा 3 खर्ब 17 अर्ब 32 करोड रुपियाँ चालु खर्च भइसकेको छ। चालु आर्थिक वर्षमा सरकारले
10 खर्ब 3 अर्ब 74 करोड रुपियाँ चालू खर्चको लक्ष्य सरकारले राखेको छ। अहिलेसम्म भएको खर्च 31.61% हो। वित्तीय व्यवस्थामा 5 महिनासम्म 41 अर्ब 30 करोड रुपियाँ खर्च भएको छ। यो लक्ष्यको 21.8% हो। यो वर्ष सरकारले वित्तीय व्यवस्थाका लागि 1 खर्ब 89 अर्ब 43 करोड रुपियाँ खर्च गर्ने लक्ष्य राखेको छ। यो आर्थिक वर्षमा चालू पुँजीगत र वित्तीय व्यवस्थामा गरी लक्ष्यको कुल 23.7% बजेट खर्च भएको तथ्याङ्क छ। सरकारको चालू आर्थिक वर्षमा 16 खर्ब 32 अर्ब 82 करोड रुपियाँको बजेट कार्यान्वयन गरिरहेको छ। पहिलो 5 महिनामा पूरा हुँदा बजेट खर्च 3 खर्ब 87 अर्ब 3 करोड रुपियाँ देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानको पश्चिम क्षेत्र स्थित ओसाका शहर 8 तले भवनमा आगलागी हुँदा कम्तीमा 27 जनाको मृत्यु भएको आशंका गरिएको छ। जापानको स्थानीय एनएचके ब्रोडकास्टरका अनुसार शुक्रबार ओसाका शहरको 8 तले भवनको चौथो वा 5औं तलामा आगलागी भएको हो। सो क्षेत्र पसल तथा मनोरञ्जन स्थलको रूपमा रहँदै आएको समाचारमा उल्लेख छ। यो आगलागीबाट 28 जना मानिसहरू प्रभावित भएका थिए, जसमध्ये 27 जनालाई मुटु र फोक्सोले काम नगरेको अवस्थामा फेला परेको हो। अहिले आगो नियन्त्रणमा आए पनि यसबारे थप विवरण भने आउन बाँकी रहेको छ। बेलायतको वायुसेनाले सिरियामा विद्रोही समूहको ड्रोन खसालेको छ। रोयल एयरफोर्सको टाइकुन जेटले सिरियामा शत्रु पक्षको एउटा ड्रोनलाई खसालेको बीबीसीले जनाएको छ। झन्डै 40 वर्ष अघि फ्लानल्यान्ड युद्धता बेलायतको सेनाले पहिलो पटक शत्रु पक्षको विमानलाई निशाना बनाएको बेलायतको रक्षा मन्त्री बेन वालेसले बताउनु भएको छ। इराक नजिकको सीमा क्षेत्रमा यो हमला भएको थियो, तर विपक्षी समूहबारे खुलाइएको छैन। बेलायतको हवाई सेनाले सुपरसोनिक अर्थात ध्वनिभन्दा तेज गतिमा उड्ने सक्ने एआरएफ टाइकुन मार्फत गरिएको यो पहिलो हवाई कारबाही हो। इराक वा सिरियामा पनि बेलायतको हवाई फौजले पहिलो पटक नै हमला गरेको खबरमा उल्लेख छ। युरोपेली संघ EU को स्वास्थ्य निकायले सन् 2022 को सुरुसम्म स्वास्थ्य संकट आउने चेतावनी दिएको छ। यूले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण स्वास्थ्य संकट आउने चेतावनी दिएको हो। यो भेरिएन्टका कारण युरोपमा अस्पताल भर्ना र मृत्युको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। युरोपियन सेन्टर फर डिजिज प्रोभेन्स एन्ड कन्ट्रोलले भौतिक दूरी मास्क बुस्टर खोप कार्यक्रममा जोड दिने सबै सदस्य राष्ट्रहरूलाई आग्रह गरेको समाचार संस्था एपीएफले जनाएको छ। महामारी अगाडि नै देशहरूलाई आफ्नो क्षमता बढाउन र आवश्यक सावधानी अपनाउन साथै महामारी नियन्त्रणका लागि आवश्यक प्रयास थाल्न ढिलो गर्न नहुनेमा युरोपेली आयोगका प्रमुख भेर्जुला बोन देर लायनले जोड दिनुभएको छ। अब खेलकुद समाचार। उन्नाइस वर्ष मुनिको महिला साफ च्याम्पियनशिप फुटबलमा नेपाल र भुटान खेल्दैछन्। नेपाल र भुटान बीचको खेल बेलुका 7:15 बजे बंगलादेशको ढाकामा रहेको शहीद सिपाही मुस्तफा कमल स्टेडियममा सुरु भएको छ। फाइनल पुग्न सम्भावना कायमै राख्ने नेपाललाई भुटानसँगको खेल जित्नुपर्ने दबाव छ। नेपालले पहिलो खेलमा बंगलादेशसँग गोलरहित बराबरी खेलेको थियो भने दोस्रो खेलमा श्रीलङ्कालाई 6-0 गोलले हराएको थियो। भुटानले पहिलो खेलमा श्रीलङ्कालाई 5-0 ले हराएको थियो भने दोस्रो खेलमा बंगलादेशसँग 6-0 र तेस्रो खेलमा भारतसँग 3-0 ले पराजित भएको थियो। प्रतियोगितामा लगातार 2 खेल जितेको भारत 6 अङ्क सहित तालिकाको शीर्ष स्थानमा छ। आयोजक बंगलादेश र नेपालले समान 2-2 खेलमा 4-4 अङ्क जोडेको छ। भुटानले 3 खेलबाट 3 अङ्क जोडेको छ र फाइनलको सम्भावना कायमै राखेको छ। लगातार 3 खेलमा पराजित श्रीलङ्का भने फाइनल होडबाट बाहिरिसकेको छ। नेपालले भारतसँग पर्सि खेल्नेछ। शहीद स्मारक ए डिभिजन लिगमा उपाधि होडमा रहेको त्रिभुवन आर्मी फुटबल क्लब र नवप्रवेशी सातो बाटो युथ क्लब अङ्क बाँडेका छन्। दुवै टिमले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। जारी लिगमा तेस्रो बराबरी खेलेको आर्मीलाई सातो बाटोसँगको बराबरी एपीएफ कप क्वालिफायर छनौट हुन र उपाधि रेसमा रहन महँगो पर्न सक्छ। आर्मीका प्रशिक्षक नवीन न्यौपानेले बिहीबारको प्री म्याच
कन्फरेन्समा सातो बाटो अन्डरडग टिमको रूपमा देखा परेको र बलियो टिम रहेको बताएका थिए। उनले लिग उपाधिको रेसमा रहेको 3 अङ्ककै लागि खेल्ने बताएका थिए। तेस्रो बराबरीपछि आर्मी 5 खेलबाट 9 अङ्क जोड्दै तेस्रो स्थानमा छ। त्यस्तै सातो बाटो 5 खेलबाट 8 अङ्क जोडेर चौथो स्थानमा उक्लिएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।